नमस्कार एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। गृह मन्त्रालयको आयोजनामा धुलीखेलमा लागू औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सप्ताहव्यापी कार्यक्रम सुरु भएको छ। उक्त कार्यक्रममा लागू औषध नियन्त्रण ब्युरोका अनुसार नेपालमा लागू औषध प्रयोगकर्ताको संख्या 1,30,000 रहेको बताइएको छ। कार्यक्रममा गृह मन्त्रालय अन्तर्गतको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा मुख्य औषधि नियन्त्रण अधिकारी सहसचिव रुद्रादेवी शर्माले सरकारले विभिन्न कार्यक्रमहरूको आयोजना गरी लागू औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने तयारी गरेको बताइन्। कार्यक्रममा लागू औषध नियन्त्रण ब्युरोका प्रहरी उपरीक्षक चक्रराज जोशीले कार्यपत्र प्रस्तुत गर्दै हाल नेपालमा 121,692 पुरुष र 8,732 महिला गरी लागू औषध प्रयोगकर्ताको कुल संख्या 130,425 रहेको बताइन्। उनले नेपालमा सबैभन्दा बढी बागमती प्रदेशमा लागू औषध प्रयोगकर्ताको संख्या रहेको बताइन्। उनका अनुसार बागमती प्रदेशमा 46,480, कोशी प्रदेशमा 27,605, मध्य प्रदेशमा 15,834, गण्डकी प्रदेशमा 8,956 लागू औषध प्रयोगकर्ता रहेको बताइन्। त्यस्तै लुम्बिनी प्रदेशमा 25,930, कर्णाली प्रदेशमा 1,811 र सुदूरपश्चिम प्रदेशमा 3,808 लागू औषध प्रयोगकर्ता रहेको बताइन्। लामो समयदेखि सिन्धुली जिल्लालाई ट्रान्जिट पोइन्ट बनाएर अवैध कारोबारीहरूले पहाडी जिल्लाबाट लाखौँको संख्यामा गाई गोरुको अवैध तस्करी गरिएका छन्। गाई गोरुको अवैध रूपमा तस्करी गर्नेहरूले सिन्धुली, रामेछाप, दोलखा, ओखलढुङ्गा, खोटाङ, काभ्रे पलाञ्चोक लगायतका ग्रामीण जिल्लाहरूका ग्रामीण बस्तीहरूबाट बुढा गाई गोरु र बाछाबाछी समेत सस्तो मूल्यमा लुकी छिपी सिन्धुली जिल्लालाई ट्रान्जिट पोइन्ट बनाएर भारततर्फ पठाउँदै आएका छन्। गाई गोरुको अवैध तस्करी गर्नेहरूले दिनको समयमा भन्दा पनि रात र साँझको समयमा स्थानीयको समेत आँखा छलेर प्रहरीसँग सेटिङ मिलाएर चुरे भावर पहाड कटाउँदै तराईको सर्लाही, महोत्तरी र धनुषाका विभिन्न भूभाग हुँदै भारतीय सीमा क्षेत्रमा पुर्याउँदै आएका छन्। गाई गोरुसँगै बाछा बाछीको समेत अवैध तस्करी भएका कारण पहाडी जिल्लामा गोरुको अभावमा स्थानीय किसानहरूलाई भने खेतीपातीको समयमा समस्या आएको देखिएको छ। सिन्धुली जिल्लाको मरेड क्षेत्र, कमलाखोच र कमलामाई नगरपालिकाको माईस्थान क्षेत्रबाट लाखौँको संख्यामा गाई गोरुको अवैध रूपमा तस्करी भइरहँदा समेत स्थानीय प्रहरी र प्रशासनले भने कुनै चासो देखाउन सकेका छैनन्। तनहुँमा पनि नवौँ अन्तर्राष्ट्रिय योग दिवस विविध कार्यक्रमका साथ मनाइएको छ। गण्डकी प्रदेश सरकार, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय तथा स्वास्थ्य निर्देशालय, जिल्ला आयुर्वेद स्वास्थ्य कार्यालय तनहुँको आयोजनामा योग जिल्लाका 30 स्थानहरूमा योग दिवस मनाइएको हो। शुभकामना मन्तव्यका क्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्लेले मानवले स्वस्थ र मस्त रहन योग अभ्यास अनिवार्य विषय भएको बताएका छन्। निरन्तर योग अभ्यासले व्यक्तिको शारीरिक, मानसिक, संवेगात्मक र नैतिक पक्षमा प्रत्यक्ष सकारात्मक प्रभाव पार्ने भएकाले योगलाई निरन्तरता दिन अनिवार्य भएको बताए। प्रमुख जिल्ला छविलाल रिजालले योगको जीवनमा अत्यन्तै महत्व भएको बताउँदै योगले मानवलाई स्वस्थ रहन, नियम र अनुशासनलाई पूर्ण रूपमा पालना गर्न मार्गदर्शन गर्ने बताए। कुनै पनि रोग लाग्नबाट वञ्चित हुनु र रोग लागेकाहरूलाई पुननिरोगी बनाउने मुख्य माध्यम मानवताका लागि योग नै भएको बताए। कार्यक्रममा जिल्ला आयुर्वेद कार्यालय तनहुँका अध्यक्ष देवी बहादुर बस्नेत, राष्ट्रिय अनुसन्धानका उपनिर्देशक सुरेश तिवारी, जिल्ला आयुर्वेद प्रमुख रामप्रसाद मण्डल, पतञ्जलि योगका तनहु संयोजक अर्जुन श्रेष्ठले योग परापूर्व कालदेखि ऋषि मुनिहरूले समेत गरेको भन्दै मानव जीवनलाई स्वस्थ र सफल बनाउन योग अभ्यास अनिवार्य भएको धारणा राखेका थिए। कार्यक्रममा ब्रह्मकुमारी राजयोग, किरात महासंघ र इस्कुन नेपालको संयुक्त सहयोगमा व्यास जन्मस्थल दमौली परिक्रमा गरेको थियो भने कार्यक्रममा जिल्लाभरबाट 300 बढी योगी परीक्षार्थीहरूको सहभागिता रहेको थियो। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकालाई विपद व्यवस्थापन सामग्री, सुरक्षित गर्भपतन गराउने स्वास्थ्य सामग्री र बाँदर धपाउने यन्त्र प्रदान गरिएको छ। नगरपालिकाभित्र आउने बाढी, पहिरो, आगलागी र अन्य दुर्घटना लगायतका विपदहरूबाट स्थानीयलाई बचाउनका लागि लाइफ ज्याकेट, हेलमेट, स्ट्रेचर, गमबुट लगायतका सामग्री प्रदान गरिएको हो। समाजसेवा तथा वातावरण संस्कृति संरक्षण समूह अर्घाखाँचीको आयोजना र आइपास नेपालको आर्थिक सहयोगमा करिब 11,00,000 रुपियाँका सामग्रीहरू नगर प्रमुख छविलाल पौडेल र उपप्रमुख गीता भाट मार्फत वडाध्यक्षलाई प्रदान गरिएको संस्था संरक्षक बाबुराम पौडेलले बताए। सुरक्षित गर्भपतन गराउने स्वास्थ्य सामग्री 6 वडाका स्वास्थ्य चौकीलाई वितरण गरिएको छ। बाँदर धपाउनका लागि यन्त्र पनि वितरण गरिएको छ। कार्यक्रममा सिद्धगङ्गा नगरपालिका प्रमुख छविलाल पौडेलले नगरपालिकाभित्र आइपास मार्फत विभिन्न चरणमा तालिम सञ्चालन गरेको र वडागत आवश्यकताका आधारमा विपदजन्य सामग्री र स्वास्थ्य सामग्री नगरपालिकालाई सहयोग गरेकोमा संस्थालाई धन्यवाद दिए। आवश्यकता तथा पहिचान मार्फत छनौट भएका सामग्रीले भइपरि आउने समस्यालाई समाधान गर्ने नगर उपप्रमुख गीता भाटले बताइन्। कार्यक्रममा निमित्त प्रमुख प्रशासकीय अधिकृत नुमलाल खनाल, वडाध्यक्ष लगायतको सहभागिता रहेको थियो।
हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। एक साता अघिदेखि विभिन्न सञ्चार माध्यम मार्फत सार्वजनिक सूचना जारी गर्दै मंगलबार सरकारवाला निकाय र सर्वसाधारणको उपस्थितिमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको हो। सार्वजनिक सरोकारका हरेक गतिविधिहरूका विषयमा आम सरोकारवाला निकायले जानकारी पाउनु प्रत्येक नागरिकको कर्तव्य भएको भन्दै पहिलो पटक सार्वजनिक सुनवाई गरिएको नगरपालिकाले जनाएको छ। कार्यक्रममा प्रमुख अतिथि तथा जिल्ला समन्वय समितिका प्रमुख श्यामबहादुर रोकायले जनप्रतिनिधि र कर्मचारीले रकम मागेको कुरा, विकास आयोजनामा अनियमितता भएको कुरा आए सार्वजनिक सुनवाई जस्तो हुने बताए। त्यति मात्र नभई स्थानीय सरकारको रूपमा रहेको नगरपालिकाले हरेक जनताको सूचनाको हक कुण्ठित गर्न नपाइने र दिन मिल्ने हरेक सूचना प्रवाह गर्नुपर्ने बताए। अबका दिनमा त्रिपुरा सुन्दरी नगरपालिकाले प्रत्येक वडामा सार्वजनिक सुनवाई कार्यक्रम गर्दा थप प्रभावकारी हुने रोकायले बताए। प्रमुख जिल्लाधिकारी भुलिचबर पोखरेलले सार्वजनिक सुनवाईलाई वास्तवमै सार्वजनिक सुनवाई जस्तो हुनुपर्ने बताए। आम सरोकारको विषयमा सार्वजनिक सुनवाई हुँदै गर्दा पनि सर्वसाधारणको उपस्थिति न्यून हुनु दुःखद कुरा भएको उनको भनाइ छ। वीरगंज स्थित गहवामाईको नवनिर्मित मन्दिरको 11 वार्षिकोत्सवको अवसरमा पहिलो पटक भव्य रथ यात्रा निकालिएको छ। मंगलबार बिहान मन्दिर निर्माणको 11 वर्ष पूरा भएको उपलक्ष्यमा गहवामाई मन्दिर परिसर अगाडिबाट रथ यात्रा निकालिएको हो। रथ यात्रा वीरगंजको विभिन्न स्थानको परिक्रमा गर्दै पुनः गहवामाई मन्दिरमा पुगेर सम्पन्न भएको छ। दुई महिनाको तयारी पश्चात गहवामाई मन्दिरको आकृतिसँग मिल्दोजुल्दो बनाइएको रथलाई फूलमाला र विभिन्न आधुनिक किसिमको बत्ती जडान गरेर दुलै झैं सिंगारिएको थियो। रथ तान पर्सा बाराका मात्र नभई रौतहट र भारतका विभिन्न स्थानबाट समेत श्रद्धालुहरूको सहभागिता रहेको आयोजकले बताएको छ। रथयात्रामा 35,000 भन्दा बढी श्रद्धालुहरूले सहभागिता जनाएको आयोजकको दावी छ। रथयात्रा निकाल्नु पूर्व तराई मधेसका प्रचलित लोकबाजा तास र देशको अन्य भूभागको संस्कृति भाषा परम्पराको समेत प्रतिनिधित्व गर्ने गरी विभिन्न नृत्य झाँकी पनि प्रस्तुत गरिएको थियो। सयौं वर्ष पुरानो इतिहास रहेको गहवामाईको नवनिर्मित मन्दिरको उद्घाटन पश्चात कुनै पनि कार्यक्रम नभएकाले 11 वार्षिकोत्सवको अवसरमा रथयात्रा निकालिएको हो। रथयात्रामा मधेस प्रदेशका वन तथा वातावरण मन्त्री रमेश प्रसाद कुर्मी, पर्साका अन्य पालिकाका जनप्रतिनिधि लगायतको सहभागिता रहेको थियो। गहमाई मन्दिर समितिले अब हरेक वर्ष स्थापना दिवसको अवसर पारेर रथ यात्रा निकाल्ने निर्णय गरेको अध्यक्ष श्याम पोखरेलले जानकारी दिए। नवौं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा काभ्रेको बनेबा स्थित लायुक मञ्चमा योग शिविर सञ्चालन गरिएको छ। पतञ्जलि योग समिति काभ्रे पलाञ्चोकको आयोजनामा योग शिविर सञ्चालन गरिएको हो। बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालको प्रमुख आतिथ्यमा सम्पन्न भएको योग शिविरमा योगका विभिन्न प्रोटोकलमा अभ्यास गराइएको थियो। यसका साथै योग शिविरमा विपन्न छात्रहरूलाई शैक्षिक सामग्री र सहयोगीहरूलाई सम्मान गरिएको हो। बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले सहयोगीहरूलाई सम्मान गर्दै पतञ्जलि योग समितिले वितरण गरेको छात्रवृत्ति हस्तान्तरण गरेका हुन्। बनेपाको आजाद, चैतन्य, हिमालय, शिक्षा सदन, भक्तेश्वरी, चण्डेश्वरी, महेन्द्र मावि लगायतका 9 विद्यालयका 9 छात्रहरूलाई शैक्षिक सामग्री सहितको छात्रवृत्ति प्रदान गरिएको छ। कार्यालयलाई सम्बोधन गर्दै प्रदेश मन्त्री लम्सालले स्वस्थ जीवनका लागि योग गर्न अति आवश्यक भएकाले समय अनुकूल मिलाएर योग गर्न आग्रह गरे। 2 भन्दा बढी लामो समयदेखि बनेपामा योग सञ्चालन गर्दै आएका पतञ्जलि योग समिति काभ्रे पलाञ्चोकले विगतको समयमा मानवीय सेवा, भूकम्पको समयमा उद्धार, राहत र उपचार तथा पुनर्स्थापना, बाढी पहिरोको समयमा राहत तथा कोरोना लगायतका विपदमा सहयोग पुर्याएको छ। नवौं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा आयोजित कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख दीपक कुमार गौतम, प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेल, नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय उपाध्यक्ष सुरज कृष्ण वैद्य लगायतले योगको माध्यमबाट समुदायमा सकारात्मक सन्देश, नकारात्मक सोचका साथ विभिन्न रोगहरूको निदान र व्यक्तिलाई निरन्तर स्वस्थ राख्न महत्त्वपूर्ण भूमिका खेलेको बताए। गुल्मीका 12 पालिकामा कफी, सुन्तला, बाख्रा र मकै क्षेत्रको विस्तार गरिने भएको छ। प्रधानमन्त्री तथा कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीको आयोजनामा सञ्चालित जोन तथा सुपर जोन कार्यक्रम अन्तर्गत 32 ओडामा क्षेत्र विस्तार गरिने भएको हो। अनुगमन समितिले गुल्मीको चन्द्रकोट गाउँपालिका अन्तर्गत ओडा नम्बर 2, 3, 4, काली गण्डकीको 1 र 4, सत्यवतीको 8, छत्रकोटको 1 र 2, रुरु क्षेत्रको 4, गुल्मी दरबार गाउँपालिकाको 1 र रेसुङ्गा नगरपालिकाको 14 सहित 11 ओडामा सुन्तला जातका फलफुलका लागि क्षेत्र विस्तार गरिने भएको हो। त्यसै गरी कफी सुपर जोनका लागि काली गण्डकी गाउँपालिकाको वडा नम्बर 3 र 4, चन्द्रकोट गाउँपालिकाको 6 गरी 3 वडामा कफीको क्षेत्र विस्तार गर्न लागि हो। अनुगमन समितिले बाख्रा जोन कार्यक्रम अन्तर्गत मालिकाको वडा नम्बर 5 र 8, मदानीको 4 र 7, इस्माको 1 र 3 तथा धुरकोटको 4 र 5 क्षेत्रमा विस्तार गर्ने जनाएको छ। त्यसै गरी मकै जोन कार्यक्रम अन्तर्गत मुसिकोट गाउँपालिकाको वडा नम्बर 2, 3 र 4, चन्द्रकोटको 4, छत्रकोटको 3 र 5 एवं गुल्मी दरबारको 3 र 4लाई मकैको क्षेत्र विस्तारमा राखिएको छ। परियोजनाद्वारा विगतका वर्षहरूमा जिल्लाको 12 पालिका मध्ये मकै जोन 18, बाख्रा जोनमा 10, कफी सुपर जोनमा 42 र सुन्तला जातका फलफुलमा 24 गरी 94 वडामा यो कार्यक्रम सञ्चालन हुँदै आएको थियो।
लागू औषध नियन्त्रण वर्तमान परिस्थितिको सबैभन्दा ठूलो चुनौती बनेको भन्दै यसलाई अभियान मात्र नभएर मुद्दाको रूपमा बहस र पैरवी गर्न आवश्यक रहेको यस क्षेत्रका सरोकार वालाहरूले बताएका छन्। इलाका प्रहरी कार्यालय मेची र सामुदायिक सेवा केन्द्र काकड भिट्टाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरोकार वालाहरूले लागू औषध नियन्त्रणलाई हरेक कोणबाट छलफल गर्दै आम नागरिकको साझा मुद्दाको विषय बनाउनु पर्ने धारणा राखेका हुन्। हरेक गाउँ समाज टोल विकास संस्था विद्यालय सम्पूर्ण स्थानमा यस सम्बन्धी बहस र पैरवी आवश्यक रहेको सरोकार वालाहरूको भनाइ छ। अन्तर सीमा बाद खुला सीमामा कडाई हरेक विद्यालयमा सचेतना कार्यक्रम गर्दै सम्पूर्ण नागरिक सचेत बन्न सके मात्रै लागू औषध नियन्त्रणका कार्यक्रम सकारात्मक बन्न सक्ने छलफलले निष्कर्ष समेत निकालेको छ। इलाका प्रहरी कार्यालय काकड भिट्टाको सभाहालमा आयोजित कार्यक्रममा विभिन्न विद्यालयका प्रतिनिधि लागू औषध नियन्त्रणकै सन्दर्भमा क्रियाशील विभिन्न संघ संस्थाका प्रतिनिधिहरू अर्जुन राई भीम लुइटेल सन्दीप थापा माइती नेपालका पूर्वाञ्चल संयोजक गोविन्द घिमिरेसँगै स्थानीय गणेश खरेल फणिन्द्र घिमिरे गोविन्द गिरी लगायतले लागू औषध नियन्त्रणका लागि विभिन्न सुझाव दिएका थिए भने मेची सामुदायिक सेवा केन्द्रका अध्यक्ष मुक्ति पौडेल र इलाका प्रहरी कार्यालयका प्रमुख दीपक भारतीले छलफलमा उठेको सुझावहरूको समीक्षा गर्दै लागू औषध नियन्त्रणका सन्दर्भमा प्रभावशाली ढंगले अगाडि बढ्ने बताएका थिए। प्राकृतिक कुचिकार एवं वातावरण सरसफाईको प्रकृतिको उपहार गिद्ध संरक्षणमा पर्वतका सरोकार वालाहरूले चासो देखाएका छन्। विगतमा जिल्लाका विभिन्न भीर पहरा र वन जङ्गलमा विभिन्न प्रजातिका गिद्धहरू रहने स्थानहरू असुरक्षित भन्दा लुप हुने खतरामा रहेको सरोकार वालाहरूले बताएका छन्। अग्ला स्थानमा बसोबास गर्ने चरा जल विद्युत उत्पादन र विद्युत गृहका पोल असुरक्षित हुँदा करेन्टका कारण मर्ने गरेको भेनियर उद्योगका कारण पनि अग्ला सिमलका रुख काट्दा पनि लुप हुन पुगेको कार्यक्रमका सहभागीहरूले बताएका छन्। विश्वमा पाइने 321 प्रजातिका गिद्धहरू मध्ये 70 प्रजातिका गिद्धहरू नेपालमा पाइने र धेरै प्रजाति गण्डकी र बागमती प्रदेशमा पाइने गरेको कार्यपत्रमा प्रस्तुत गरिएको थियो। हिमालयन नेचर नामक संस्थाले गरेको अध्ययन अनुसार विश्वमै संकटापन्न अवस्थामा रहेका 10 प्रजातिका गिद्धहरू नेपालमा रहेको र तिनीहरू 7 प्रजाति अहिले उच्च जोखिममा परेको बताइएको छ। हिमालयन नेचरका निर्देशक डाक्टर तुलसीराम सुवेदीले आफूले गरेको अध्ययनमा प्रति 200 पोलमा करेन्ट लागेर 3 गिद्ध मर्ने गरेको तथ्याङ्क रहेको बताए। सिराहाको अर्नमा गाउँपालिकाले आर्थिक वर्ष 2080-81 लागि दोस्रो गाउँसभा मार्फत 38,24,82,600 रुपियाँको बजेट सार्वजनिक गरेको छ। नेपालको संविधानको धारा 229 उपधारा 2 बमोजिम गाउँसभाले विनियोजित बजेट सार्वजनिक गरेको हो। आर्थिक वर्ष 2080-81 निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार अन्तर्गत गाउँपालिकाका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 उल्लेखित चालू खर्च पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम नबढाई निर्दिष्ट गरी बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजित बजेट खर्च कर्मचारीको तलबमा रकम 1,64,00,000 शाखागतमा रकम 2,16,15,000 कर्मचारीको तलबमा 1,50,00,000 पदाधिकारी सुविधा 1,00,00,000 कार्यालय व्यवस्थापन तथा सञ्चालन 80,00,000 अध्ययन अनुसन्धान तथा सफ्टवेयर 80,00,000 भवन व्यवस्थापन तथा सञ्चालन 80,00,000 अनुदान तथा वितरण 50,00,000 दलित समुदायको सशक्तिकरण सम्बन्धी तालिम 10 सशर्त 14,55,00,000 सशर्त प्रदेश 80,00,000 समनपूरक संग्र प्रदेश 1,20,00,000 र विशेष संग्र प्रदेश 1,45,00,000 खर्च गरिनेछ। पालिकाले आर्थिक ऐन 2080 जारी गरी करको दायरालाई फराकिलो बनाएको छ। प्रेस चौतारी नेपाल रामेछापले नेपाल पत्रकार महासंघ रामेछापको कार्यालयमा तालाबन्दी गरेको छ। सदस्यता शुद्धिकरणको नाममा मापदण्ड विपरीत प्रेस चौतारीका पत्रकारलाई हटाएको र अन्य संगठनका शिक्षक कर्मचारी अन्य पेसामा लागेका व्यक्ति र पत्रकारितामा क्रियाशील नै नभएकाहरूको सदस्यता कायम राखेको भन्दै चौतारीले महासंघको कार्यालयमा ताला लगाएको हो। प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य प्रदेश सदस्यहरू तथा जिल्ला अध्यक्ष पदाधिकारी र सदस्य समेतको टोलीले गएर महासंघको कार्यालयमा कालो झण्डा राखी तालाबन्दी गरेको छ। सो निर्णय नसचिएसम्म ताला नखुल्ने प्रेस चौतारी नेपाल रामेछापका अध्यक्ष नवराज श्रेष्ठले जानकारी दिए। चौतारीले महासंघका प्रतिनिधि संलग्न कार्यक्रम बहिष्कार हस्तक्षेप गर्ने तथा सदस्यता कायम नै राखिएका मापदण्ड विपरीतका सदस्यको नाम सार्वजनिक गर्ने लगायतका विरोधको कार्यक्रम सार्वजनिक गरेको छ। काभ्रे जिल्लाको 5 खालमा किसानले फलाएको गोलभेडा लगायतको तरकारीले उचित बजार नपाउँदा खेतमै कुहिन थालेका छन्। 5 खालका कृषकले खेतमा गोलभेडा लगायतको तरकारी कुहिएर झर्न थालेको गुनासो गरेका छन्। अहिले गोलभेडा भिन्डी खुर्सानी र लाम्चो खुर्सानी तथा फर्सीको सिजन हो तर खेतमै कुहिन थालेका छन्। 5 खालको नगरपालिका वडा नम्बर 7 किसान मुक्तिनाथ दङ्गालले आफूले मात्र नभई यस भेगका सबै किसानको अवस्था उस्तै रहेको बताए। काठमाडौँ उपत्यकालाई मुख्य बजार मानेर खेती गरिएको 5 खालको तरकारी खेतीले बजार नपाउँदा सबै लगानी खेर जाने अवस्था आइसकेको छ। भारतीय तरकारीले कालीमाटीमा बजार पाउने तर 42 किलोमिटर नजिकको 5 खालको तरकारीले बजार नपाउने भन्दै 5 खालका किसानले भारतीय तरकारीमा प्रतिबन्ध लगाउन माग गरेका छन्। तरकारी खेतीका लागि औषधिमा गरेको लगानी पनि नउठ्ने भनेर किसानले दुखेसो गरेका छन्।
रामेछापको मन्थली नगरपालिकाको आयोजनामा सामुदायिक मेलमिलापकर्ता तालिम सुरु भएको छ। र स्तरमा मेलमिलापकर्ता तयारी गरी स्थानीय स्तरमा विवाद सामुदायिक मेलमिलापको माध्यमबाट समाधान गर्न तालिम आयोजना गरिएको मन्थली नगरपालिकाले जनाएको छ। मन्थली नगरपालिकाका विभिन्न वडाका 30 जना बढीको तालिममा सहभागिता रहेको थियो। तालिम 8 दिनसम्म चल्नेछ। कानून अन्वेषण तथा स्रोत विकास केन्द्रको प्राविधिक सहयोगमा सुरु भएको तालिमको मन्थली नगरपालिका उपप्रमुख ईश्वरी बस्नेतले उद्घाटन गरेका थिए। तालिम उद्घाटन गर्दै बस्नेतले सो तालिम नितान्त प्राविधिक तालिम भएकाले सहभागीलाई ध्यानपूर्वक भाग लिन आग्रह गरे। मन्थली नगरपालिका 3 नम्बर वडाध्यक्ष कृष्णगोपाल थापाले सामुदायिक मेलमिलापको तालिम लिन पाउनु ठूलो अवसर भएको बताउँदै सो अवसरलाई उचित रूपमा उपयोग गर्न सुझाव दिए। तालिमको सहजीकरण कानून अन्वेषण तथा स्रोत विकास केन्द्रका प्रशिक्षक नवराज पथिक र पाण्डव प्रसाईले गरिरहेका छन्। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिका वडा नम्बर 3 का महिलाहरूले सिकाई कटाई ब्युटी पार्लर र लेडिज ब्याग पर्स सम्बन्धी सिपसँगै अनुदानमा प्रविधि समेत पाएका छन्। नगरपालिकाले गरिबी निवारणका लागि लघुवित्तम विकास कार्यक्रम अन्तर्गत वडा नम्बर 3 का 59 जना महिलाहरूलाई मङ्गलबार बिहान 3 वटै पालिकाको एकैसाथ समापन कार्यक्रम आयोजना गरी तालिमका प्रशिक्षार्थीहरू मध्येबाट सिलाई कटाई सम्बन्धी तालिम लिएका 23 जना महिलाहरूलाई सिलाई मेसिन प्रदान गरेको प्रमुख प्रशासकीय अधिकृत हेमनाथ गौतमले जानकारी दिएका छन्। आर्थिक समृद्धिको आधार लघु उद्यम मार्फत रोजगार भन्ने नाराका साथ भएको उक्त कार्यक्रम मार्फत प्रशिक्षकको रूपमा सिलाई कटाई तर्फ अर्चना विश्वकर्माले 3 महिना, ब्युटी पार्लर तर्फ आशा श्रेष्ठले 75 दिन र लेडिज ब्याग पर्स तर्फ ममता कर्णले 25 दिन प्रशिक्षण दिएका थिए। सिप सिकेर व्यवसाय गर्न चाहने तथा आय आर्जनमा जोडिन चाहने महिलाहरूलाई सिपमूलक तालिम प्रदान गरिएको नगर प्रमुख नगेन्द्र प्रसाद यादवले बताए। नगरपालिकाको वडा नम्बर 3 सहित वडा नम्बर 8, 6 र 12 मा पनि गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन भएको नगर प्रमुख यादवले जानकारी दिएका छन्। काभ्रे जिल्लाको भुल्लु गाउँपालिकाले आर्थिक वर्ष 2080-81 का लागि योजना नीति तथा कार्यक्रम निर्माणका लागि सरोकारवाला पक्षसँग सल्लाह र सुझाव लिन थालेको छ। नगरले निर्माण गर्ने योजना नीति तथा कार्यक्रममा वडा वडाले पनि सुझाव सङ्कलन तथा योजना तर्जुमाको कार्य सञ्चालन गरिरहेको समयमा गाउँपालिकाले थप सुझाव लिनका लागि प्रक्रिया थालिएको हो। विषयगत कार्यालयका शाखा प्रमुख, राजनीतिक दलका प्रतिनिधि, नागरिक समाज, युवा क्लबका प्रतिनिधि लगायतको उपस्थितिमा आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने विषयको बारेमा सुझाव सङ्कलन गरिएको हो। भुल्लु गाउँपालिका समग्र विकासमा थप सहयोग पुगोस् भन्ने उद्देश्य बोकेर सुझाव सङ्कलन गरेको अध्यक्ष प्रेम प्रसाद भुजेलले जानकारी दिए। उनले बजेट बनाउने समयमा वडासँगै गाउँबाट नै सुझाव सङ्कलन गरेको बताए। उपाध्यक्ष जितेन्द्र मान तामाङले सबैको साझा प्रयासबाट मात्रै समृद्ध भुल्लुको सपना पूरा हुने भएकाले सुझाव सङ्कलन गरेकोमा निकै सकारात्मक सुझाव सङ्कलन भएको बताउँदै लिखित रूपमा समेत सुझाव दिन आम नागरिकवासीलाई अनुरोध गरे। देशभरसँगै भोजपुरमा पनि 9 अन्तर्राष्ट्रिय योग दिवस विविध कार्यक्रम गरी मनाइएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भोजपुरको आयोजनामा टुडी खेलमा कार्यक्रम गरिएको हो। दिवसको अवसरमा योगका फाइदासँगै योग गर्ने विषयमा जानकारी समेत दिएको छ। कार्यक्रममा जीवन विज्ञान प्रशिक्षक देवनाथ सिंहले जीवन अमृत ध्यान विधिको बारेमा योग अभ्यास गराएका थिए। यी विधि अन्तर्गत 7 वटा चक्र हुने भएकाले योग अभ्यासले मानव स्वास्थ्यमा प्रत्यक्ष लाभ पुग्ने उनको भनाइ थियो। यो अभ्यास चिन्ता कम हुने, डर त्रास घटाउने, उमङ्ग बढाउने, फोक्सो रोगलाई कम गर्ने, मस्तिष्कलाई स्फूर्ति बनाउने प्रशिक्षक सिंहले दिए। कार्यक्रममा ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्र भोजपुर, जिल्ला पतञ्जलि योग समिति, प्रेमवाद जीवन विज्ञान लगायतको सहभागितामा कार्यक्रम गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला समन्वय समिति भोजपुरका प्रमुख तथा कार्यक्रमका प्रमुख अतिथि कमल थुलुङले योग मानव जीवनका लागि आवश्यक रहेको धारणा राखेका थिए। बिना कुनै खर्च योग गरेर आफ्नो शरीरलाई स्वस्थ राख्न सकिने उनले बताए। कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले योगले मानिसहरूका लागि धेरै रोगहरूलाई निको पार्नमा सहयोग पुग्ने भएकाले सबैले योग गर्न आवश्यक रहेको बताए। योगको नियमित अभ्यासबाट स्वास्थ्य राम्रो, कार्यक्षमतामा वृद्धि, चिन्ता मुक्त मानसिक शान्ति, रोग प्रतिरोधी क्षमतामा बढोत्तरी, शरीर मन र आत्मा बीचको समन्वय, सकारात्मक सोचको विकास, अनावश्यक विचारबाट मुक्ति, ऊर्जा प्राप्त, आत्मज्ञान प्राप्ति लगायत सकारात्मक गुणको विकास हुने जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख मनोज पण्डितले जानकारी दिए। मानवताका लागि योग भन्ने नाराका साथ मनाइएको दिवसमा 150 जना बढीको सहभागिता रहेको केन्द्रले जनाएको छ। सर्लाहीको चक्रघट्टा गाउँपालिकाको 12 गाउँसभाको उद्घाटन सम्पन्न भएको छ। आर्थिक वर्ष 2080-81 को अनुमानित आय व्यय नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्दै गाउँपालिकाको उद्घाटन सम्पन्न भएको हो। सभाको मधेश प्रदेश सरकारका अर्थमन्त्री सञ्जय कुमार यादवले पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरेका थिए। आर्थिक वर्ष 2080-81 को अनुमानित आय व्यय नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दै गाउँपालिका अध्यक्ष कृष्ण कुमार यादवले सबै जनप्रतिनिधि एवं कर्मचारीलाई विकास निर्माणका कामलाई चाहना अनुसार इमानदारीपूर्वक सम्पन्न गर्नका लागि आग्रह गरे। आर्थिक वर्ष 2080-81 का लागि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार विकास निर्माणमा शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखिएको उनले जानकारी गराए।
देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरुको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर एभिन्यूज एट देशमा आजलाई यति नै भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौं खबर भित्रको खबरका लागि हेर्दै रहनु होला एभिन्यूज खबर नमस्कार।